24 वटा बुदाहरूमा चाहिँ हामीले विशेष ड्युटी खटाएका छौँ र त्यसमा जसमा 3847 जना 3847 जना प्रहरी कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ दसैँ तिहार र छठको लागि चाहिँ ड्युटी खटाएका छौँ र कुनै पनि चाहिँ प्रकारको चाहिँ समस्या नआओस् भन्नुको लागि तत्कालै चाहिँ खटिनुको लागि चाहिँ हामीले चाहिँ क्युआरटीको व्यवस्था गरेका छौँ र प्रदेशमा चाहिँ कमान्डको व्यवस्था गरेका छौँ। कमान्ड पोस्ट प्रदेशदेखि जिल्ला स्तरमा कमान्ड पोस्टको व्यवस्था गरेका छौँ। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यस्तै हालसालै चाहिँ 1 हप्ताभित्रमा चाहिँ यसका के अरे सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका चाहिँ कार्यालय प्रमुख श्रीमान प्रहरी नायक महादेवज्यूबाट जिल्ला कैलाली र कञ्चनपुरमा चाहिँ यातायात व्यवसायीहरूसँग चाहिँ एउटा गोष्ठी गरेर उहाँसित कसरी समन्वय र सहयोग र कसरी जनचेतना फैलाउन सक्छ र उहाँहरूको जिम्मेवारी के र अब चाहिँ दुर्घटना न्यूनीकरण कसरी गर्ने, यो बेला सबै नागरिकहरू आफ्नो घरमा आएर चाहिँ सुरक्षाका साथ यो आफ्नो चाडपर्व मनाउन पाउन् भन्ने हेतुले सबैसित समन्वय गरिराख्नु, आफै फिल्डमा गएर सबैसित समन्वय गरिराख्नु भएको छ। अन्य सरकार निकायवालाहरूसित पनि हामी समन्वय र सहकार्य गरेर चाहिँ नागरिकको चाहिँ सुरक्षामा हामी यसमा अलिक संवेदनशील भएर लागिपरेका छौँ। सीमानाकातिर पनि केही कडाई गरिँदैछ? यस्तै हामीले चाहिँ सीमानाकाहरूमा पनि चाहिँ हामीले चाहिँ विभिन्न के अरे अहिले पनि चाहिँ हाम्रा विदेशमा मित्र राष्ट्र भारतमा रहेका चाहिँ हाम्रा दाजुभाइहरू अब आफ्नो तिहार मनाउनलाई चाहिँ घर आउने चाहिँ अवस्थामा छ। यसलाई कोभिडलाई पनि हामीले ध्यानमा राखेर सीमानाकाहरूमा पनि चाहिँ थप प्रहरी मद्दत खटाएका छौँ, जसले चाहिँ त्यो ठाउँमा अलिकति अहिलेको अवस्थामा चाहिँ एन्टिजेन टेस्ट गर्न पनि सजिलो होस्। हाम्रो महान चाडको लागि चाहिँ नै एकदमै सुरक्षित व्यवस्थित रूपमा सबैले मनाउन सकोस् भनेर सुरक्षा निकायहरूले र नेपाल प्रहरीले विशेष सुरक्षा योजनाहरू हामीले लागू गरेका छौँ र त्यसै गरी हामीले कैलाली जिल्लामा पनि जिल्ला प्रहरी कार्यालय कैलालीले विशेष सुरक्षा योजना लागू गरेको छ र यसमा चाहिँ हामीले खास गरी यो समग्र कैलाली जिल्लालाई हामीले दुई भागमा विभाजन गरेका छौँ। यो सुदूरपश्चिमको अस्थायी राजधानीको रूपमा रहेको धनगढी उपमहानगरपालिका भएको क्षेत्रलाई एउटा भाग मानेर र बाँकी जिल्लाको अन्य भूभागलाई अर्को भाग मानेर हामीले दुईवटा सुरक्षा योजना लागू गरेका छौँ दुई प्रकारले, जसअनुसार हामी यो उपमहानगरपालिकाभित्र विभिन्न 56 प्रकारका ड्युटीहरू परिचालन गर्नेछौँ, जसमा हामीहरूको 300 भन्दा बढी प्रहरी जनशक्ति यहाँ परिचालित हुनेछ भने यसबाहेक अरू समग्र जिल्लामा 117 स्थानमा हामीहरूको करिब करिब 420 जनाभन्दा बढी जनशक्ति परिचालन गरेर समग्रमा हामीहरूले 720-722 हाराहारीमा अहिले हामीहरूले प्रहरी परिचालन गरेर विशेष सुरक्षा योजनालाई कार्यान्वयन गर्न लागिरहेका छौँ।